जब दशैं आउँछ तब बलिका पक्ष र विपक्षमा मान्छेहरु त्यो विभाजित भएको देखिन्छ कि यहाँसँग मैले के बुझ्न चाहे भनेदेखि हाम्रो शास्त्रले चाहिँ यो पशु बलि दिनु पर्छ दिनु हुन्छ भनेको छ कि या पशु बलिको विषयमा केही बोलेको छैन कि या के छ यो बारेमा प्रश्न पारदिनुस् त मासु खानेहरुले दिने उल्लेख छ मांसासनम एकुर्वन्ति तहकार्यम पशु हिंसनम जो मासु खान्छन् उनीहरुले पशु हिंसा गर्छन् होइन महिषाज वराहाणम बलिदानम विशिष्यते महिष अज र वराहको बलि विशिष्ट हुन्छ दिव्याग्रे निहता यान्ति पशव स्वर्गम अव्ययम देवीको अगाडि मारिएका पशुहरूले अव्यय स्वर्ग प्राप्त गर्छन् र नहिंसा पशुजात तत्र त्यहाँ मार्दा फेरि पशु मार्दा देवीलाई चढाउनको लागि पशु मार्दा फेरि त्यसलाई हिंसा भनिँदैन भनेर नवम्याम बलिदानेन नवमीको दिनमा चाहिँ बलि दिनु चाहिँ विशिष्टता हो भन्ने कुराहरूको उल्लेख छ त्यस कारणले पक्ष विपक्ष भन्ने कुरा कस्तो हो भनेदेखि कतिपय समूहमा मासु खाने चलन हुँदैन जस्तो वैष्णव समूहमा मासु कहिले पनि खाँदैनन् होइन त्यस्तै आर्य समाजी समूहमा पनि मासु कहिले पनि खाँदैनन् त्यस्तै गरेर ओम शान्ति त्यो ब्रह्मकुमारी प्रजापिता ब्रह्मकुमारी के भन्ने समूहहरू छ नि त विभिन्न समूहहरूमा त्यो मासु खाने बलि दिने कहिले पनि हुँदैन होइन अब वैदिक सनातन परम्परामा यो पशु यज्ञ पनि हुन्छ पशु बलि पनि हुन्छ होइन मासु खाने परम्परा पनि हुन्छ भोजनलाई दुई किसिमले विभाजन गरिएको छ कसरी गरेछ भक्ष र अभक्ष होइन भक्षभित्र कैयन पशु पक्षी पनि छन् सागपातका साथसाथै अन्नका साथसाथै कैयन पशु पक्षी पनि भक्ष भनेर ऋषिमुनिले भनेका छन् र कैयन सागपात पनि अभक्ष भनेर भनेछन् त्यस कारण खाने र नखाने कुरालाई शाकाहार मांसाहार भनेर छुट्याउन पनि मिल्दैन जहाँसम्म हिंसाको प्रसङ्ग छ कतिपय मान्छेले हिंसाको कुराहरू गर्छन् अब यो हिंसा भनेको के हो भने सम्पूर्ण यी बोट बिरुवाहरू पनि प्राणवान हो यिनीहरूलाई चिमर्दा फेरि पनि हिंसा हुन्छ अनावश्यक तृण पनि नचुड्नु होइन मैले किन बोट बिरुवालाई घुच्याउनु हुँदैन होइन उनीहरूलाई चाहिँ पीडा दिनु हुँदैन उनीहरूलाई माया गर्नुपर्छ उनीहरूलाई प्रेमको आवश्यकता छ यिनीहरू पनि प्राणवान हुन् भनेर आधुनिक समयमा नोबेल पुरस्कार पाउने भारतीय एकजना जगदीश चन्द्र बोस सायद उनको नाम हो होइन र परापूर्वकालमा हाम्रा ऋषिमुनिहरूले यी सम्पूर्ण वनस्पतिहरू प्राणवान हुन् यिनीहरूलाई पनि चित्त दुख्छ भन्ने कुराहरू भनेकै कुराहरू हुन् यिनीहरू प्राणवान होइनन् भनेर भन्न मिल्दैन होइन त्यसले गर्दाखेरि यिनीहरूप्रति पनि हिंसा हुन्छ अब जहाँसम्म पशुबलिको कुरा छ यो दसैँ भनेको एउटा क्षत्रियत्वको पनि विशिष्ट चाड हो शक्ति आर्जन गर्ने जस्तो राज्य सत्तालाई संरक्षण गर्ने आफ्नो सिमानाहरूमा काहीँ मिचिएको छ भने शरतकालमै चाहिँ आफ्नो सीमा रक्षाको निमित्त होइन जाने यात्रा गर्ने विजय यात्राहरू गर्ने सम्राटहरूले त्यो पनि भएको कारणले गर्दा र न्यायको शासनको निमित्त धर्म शासनको निमित्त व्यवस्थित एउटा चाहिँ राष्ट्र सञ्चालन गर्नको निमित्त मर्न र मार्न तयार हुनुपर्ने वीरतापूर्ण वीर रसको पनि प्रवाह हुनुपर्ने भएको कारणले गर्दाखेरि होइन त्यस कारण त्यो राज्य सञ्चालकहरूले होइन युद्ध गर्नुपर्ने सैनिकहरूले पनि चाहिँ त्यो हिंसा र अहिंसा भनेर चाहिँ डराएर बस्यो भनेदेखि त उनीहरूले शत्रुलाई मार्न सक्दैन नि त्यस कारण शत्रु विजय गर्नको निमित्त पनि वीर रसको चाहिँ आवश्यकता छ जस्तो सम्पूर्ण भगवान्को भगवतीको अवतार के कारणले भइरहेछ त भन्दा दुष्ट समाप्त गर्नको निमित्त अन्याय समाप्त गर्नको निमित्त पापीहरूलाई समाप्त गर्नको निमित्त राक्षसहरूलाई समाप्त गर्नको निमित्त भ्रष्टाचार समाप्त गर्नको निमित्त भ्रष्टाचारीहरूलाई समाप्त गर्नको निमित्त धेरै किसिमका कदाचार कुविचार अनेक किसिमका त्यस्ता दुष्ट दमन गर्नको बलि के को चाहिँ दिन मिल्छ भन्ने विषयमा पनि जो उल्लेख छ शास्त्रमा भनेर यहाँले भन्दै हुनुहुन्थ्यो संस्कृतको एउटा श्लोक उल्लेख गरिरहनु भएको थियो अझ बराह महिष भनेको चाहिँ रागा होइन अझ भनेको बोका बराह भनेको बदेल बलि घोषक बलि कुष्माण्ड बलि नरिवल बलि होइन पुप बलि सस्कुली बलि यस्तो चाहिँ गर्न मिल्छ जस्तो आमोद प्रमोदको निमित्त विशिष्ट कुराहरू खानको निमित्त प्रतिबन्ध लगाएको छ शास्त्रले के भन्छ नि वृथा कसर संयाव पायसा पुप सस्कुली वृथा मांसञ्च नास्नीयात् प्राणात्याय भयम बिना मर्न लाग्यो भने मात्रै खानु होइन मर्नै लाँट्यो यो नखाँदा त मरिन्छ भन्ने अवस्था भयो अब खानेकुरा केही छैन भने त खानु पऱ्यो के वृथा कसर भनेको त्यो
अनरसा हुन्छ नि तिल चामलको पिठो घिउ आदिले बनाइने कसर सैयाब भनेको हलुवा सैया कसर सैयाब पायस खिर पायस पुप भनेको पुवा र सस्कुली सेल र मांसञ्च मासु पनि वृथा बेकारमा चाहिँ आफ्नो आमोद प्रमोदको निमित्त मोजमस्तीको निमित्त भोजन नगर्नु त्यस कारण मेरो पिताजीले कहिले पनि त्यसरी चाहिँ हलुवा पकाएर खिर पकाएर पुडी सेल त्यसरी कहिले पनि खानु हुँदैन कि पूजाहरूमा मात्रै पाक्थ्यो हाम्रो घरमा त्यो चाहिँ के स्वास्थ्यका हिसाबले धार्मिक दृष्टिकोणले किनभनेदेखि त्यस्ता विशिष्ट कुराहरू मासु लगायत त्यस्ता विशिष्ट कुराहरू देवताको निमित्त पितृको निमित्त र अतिथिको निमित्त मात्रै पाक गर्न मिल्छ आफ्नो आमोद प्रमोदको निमित्त मिल्दैन जस्तो त्यो बलि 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 दिन मिल्छ बलि दिँदाखेरि जो बलिमा चढेकाहरू स्वर्ग पुग्छन् र त्यो एक खालको जो शास्त्रीय मान्यताका विषयमा त्यसो भन्दै यहाँले जे भन्नुभयो नि अनि सँगसँगै जस्तो यसरी बलि दिँदाखेरि चाहिँ त्यो त एउटा पाप हो नि त भनेर भन्नेहरू पनि छन् पाप हो यो भन्नेहरू पनि छन् अनि त्यो बलि दिइसकेपछि त्यसको त्यो प्रसादका रूपमा त्यो मासु ग्रहण गर्न मिल्छ कि मिल्दैन त्यो विषयमा के भनेको छ मिल्छ किन नमिल्ने देवीलाई चढाएपछि त प्रसाद त ग्रहण गर्न पर्छ फेरि मासु खान मिल्छ भनेर शास्त्रले भनेको छ नि मैले अघि भने नि भक्ष्य र अभक्ष्य कैयन पशु पक्षी भक्ष्यमा राखिएको छ होइन के भक्ष्य र अभक्ष्य छ भनेदेखि के भन्छ भनेदेखि छत्राकम बिडवर हन्छ लसुनम ग्राम कुकुटम पलाण्डुम गृञ्जनम चैव मत्या जग्ध्वा पतित द्विजः द्विजातिहरू पतित हुन्छन् के खायो भने छत्राकम यो छत्राकम भनेको च्याउ मसरुम भन्दै खान्छन् नि आजकल पतित हुन्छ छत्राकम मसरुम च्याउ छत्राकम बिडवराहम बिष्ठा खाने सुँगुर होइन बँदेल जङ्गली चाहिँ खानु मिल्छ बिष्ठा खाने सुँगुर बिडवराह खान मिल्दैन बिडवराह हुन्छ लसुनम लसुम ग्राम कुकुटम घरपालुवा कुखुरा पलाण्डुम प्याज गृञ्जनम छ्यापी रक्त लसुन यति मत्या जग्वा जानी जानी खायो भने दुई जाति पतित हुन्छ भनेर भनेको छ शास्त्रमा भनेपछि अभक्ष भनेर यतिलाई भने त्यो मासु जति अभक्ष भनेको छ त छैन नि घरपालुवा कुखुरा र बिष्ठा खाने सुँगुर चाहिँ अभक्ष भनेको छ जङ्गली त भक्ष भन्ने ऊ आयो नि होइन आरण्यक भक्ष इति भनेर चाहिँ महाभाष्यमा व्याकरणमा उदाहरण पनि दिइन्छ क्या किनभनेदेखि त्यो घरपालुवा कुकुर ग्राम कुकुट अभक्ष भन्नुको मतलब के हो आरण्यक भक्ष भन्ने अर्थ लागेन लाग्यो भनेर त्यहाँ व्याकरणमा उदाहरणको लागि पनि त्यहाँ आउँछ होइन प्रसङ्ग त्यो कारणले गर्दा फेरि ऋषिमुनिहरूले मासुलाई अभक्ष सागपातलाई भक्ष भनेका छैनन् त्यसको र मेटेरियल त्यसले हाम्रो शरीरलाई मनलाई आत्मालाई कस्तो प्रभाव पार्छ त्यो अनुसार भक्ष र अभक्षको व्यवस्था गरिएको छ मैले अहिलेसम्म पढेको कुनै शास्त्रमा साकार र मांसाहार भन्ने शब्द नै प्रयोग भएको छैन पाएको छैन मैले होइन त्यो कारणले गर्दा अब कोही कोही व्रतशील मान्छेहरू मासु नखाने व्रत गर्छन् होइन धेरै तपस्वी मान्छेहरूले तर चाहिँ जो राज्य सञ्चालक छन् होइन न्याय व्यवस्था लाई संरक्षण गर्नुपर्नेछ दुष्ट दमन गर्नुपर्नेछ सज्जनको रक्षा गर्नुपर्नेछ अन्यायलाई परास्त गर्नु छ त्यो ठाउँमा त एउटा वीर रस प्रवाह गर्नु पऱ्यो नि त त्यहाँ पनि अहिंसा भनेर त हाम्रो राज्य त जोगिँदैन हाम्रो राष्ट्र त जोगिँदैन त्यहाँ त मर्न मार्न तयार भएर क्षत्रियत्वको रक्षा गरेर देशलाई सुव्यवस्थित बनाउनु पऱ्यो नि त त्यो पनि यो चाड हो त्यो पनि दसैँको महत्त्व के हो तपाईँले देख्नुभयो होला हाम्रो देशमा पनि राजाको समयमा त धेरै बलिहरू हुन्थ्यो होइन धेरै चाहिँ सैनिक ऊहरूमा पनि बलिहरूको अहिलेसम्म पनि सायद परम्परा होला होइन त्यो कारणले गर्दाखेरि यो बलि भनेको विशेष गरिकन राज्य सञ्चालक क्षेत्रीयहरूले गर्ने पनि देखिएको छ परम्परा अनुसार सामान्यतया जो मासु खाने ऊ छन् उनीहरूले बलि दिने भन्ने छ बलि दिँदैन भने यो नौरथाभरि मासु पनि खानु मिल्दैन बलि चाहिँ नदिने होइन देउतालाई चाहिँ नचढाउने आफ्नो आमोद प्रमोदको निमित्त खाने यो चाहिँ मिल्दैन आफ्नो आमोद प्रमोदको निमित्त कुनै पनि व्यवस्था गर्नु मिल्दैन सादा खानुपर्छ होइन अल्पाहार गर्नुपर्छ यो मौसम परिवर्तनको पनि समय हो होइन यसमा चाहिँ हामीले थोरै खाएर के भन्छ भनेदेखि वैद्यानाम शारदी माता पिता चाहिँ कुसुमाकर यमदशा श्वसा प्रोक्ता हितभुङ मितभुङ रिपुः
यो भनेको के भयो त भन्दा वैद्यनाम यी चिकित्सकहरूको चाहिँ शरदकाल के हो आमा हो माता हो, वसन्तकाल के हो पिता हो। किनभनेदेखि यो वसन्त र शरदमा धेरै बिरामी पर्छन्, धेरै बिरामी परेपछि चिकित्सककोमा जान्छन्, कमाई हुन्छ उसको बेचकन, बाबुआमा जस्तो कल्याण गर्छन् यी शरद ऋतु र वसन्त ऋतुले। यमद्रष्टा यमराजले दारा नजिक नजिकलाई क्याक्क स्वसा भनेको दिदीबहिनी भगिनी, किन दिदीबहिनीले पनि दाजुभाइको कल्याण चाहन्छन् होइन, त्यसले गर्दा फेरि यो यमद्रष्टा चाहिँ दिदीबहिनी जस्तो हित भुङ मित भुङ रिपु, हित कुरा मात्रै खाने, मित भनेको थोरै परिमित लिमिट खाने चाहिँ के हो त त्यो चाहिँ चिकित्सकहरूको शत्रु हो। किन ठिक्क खायो थोरै खायो पथ्य खायो भनेदेखि त बिरामी पर्दैन, जाँदैन नि त चिकित्सककोमा, उसको कमाइ हुँदैन, त्यस कारण त्यो शत्रु हो भनेर भन्या छ। त्यो कारणले गर्दाखेरि हामीले शारीरिक स्वास्थ्यको निमित्त, मानसिक स्वास्थ्यको निमित्त, आत्मिक स्वास्थ्यको निमित्त थोरै खाने अल्पाहार गर्ने सधैँ नै प्राय काम अनुसार हुन्छ। बर्खा भोरी हिलो माटोमा काम गराएछ, शारीरिक श्रम गराएछ भने बेसकन खाए पनि उसको पाचन तन्त्र मजबुत हुन्छ पच्छ होइन। अब कहिले पनि केही गराएको छैन, कुर्चीमा बसाएछ होइन, मोटाइरहेछ होइन, स्थूल शरीरको छ, अनि दसैँ आयो भनेर बेचकन खाएपछि त दसैँमा बजारमा भिड, त्यस पछाडि चाहिँ अस्पतालहरूमा भिड हुन्छ। त्यस कारण अस्पतालहरूमा भिड लाग्नुपर्ने गरेर नखाउँ, थोरै खाउँ होइन, आफ्नो थोरै कमाउँदा पनि पुग्यो, भ्रष्टाचार गर्नु परेन धेरै खर्च नगरेपछि होइन। के भन्छ भनेदेखि आकिञ्चन निञ्च राज्यञ्च तुलया समतोलयत अत्यरिच्य त दारिद्र्यम राज्यादपि गुणाधिक। आकिञ्चन्य केही पनि नहुनु र राज्य जोख्यो तुलामा, आकिञ्चन्य चाहिँ गरुङ्गो भयो, गुणाधिकार धेरै गुण हुनाले राज्य हलुङ्गो भयो। किन राज्यमा त कति दुर्गुण छ, कति भ्रष्टाचार छ, कति चाहिँ अन्याय छ, कति अत्याचार छ होइन। त्यो कारणले गर्दाखेरि केही नहुनुमा पनि के छ आनन्द छ, केही छैन त केही तनाव छैन, पाप छैन होइन, भ्रष्टाचार छैन, म भ्रष्टाचार गरेको छैन त्यस कारण म गरिब छु होइन। किन चाहिँ बेजेत हुनु पऱ्यो, त्यो मान्छेको त सम्मान हुनु पऱ्यो नि। जति कम उपभोग गरेको छ, हिंसा गरेन उसले, अरूलाई परपीडन गरेन, हिंसा भनेको मासु खानु मात्रै होइन नि, अरूलाई पीडा गर्नु, अरूको समेत भाग लिएर बेसकन खाएर मोटाउनु पनि हिंसा होइन। मोटो स्थूल शरीरलाई के भन्छ भने पाप भन्छ, पापीहरू चाहिँ बेसकन मोटाउँछन्, धर्मात्मीहरू के हुन्छन् बोसो लाग्न दिँदैनन्, थोरै खान्छन्, व्रत गर्छन्, उपवास गर्छन्, अरूलाई बाँड्छन् होइन, कुकुरको लागि दिन्छन् होइन, गाईको लागि दिन्छन्, चराचुरुङ्गीलाई दिन्छन्, अरू चाहिँ माग्नेहरूलाई दिन्छन्, जो चाहिँ भिक्षार्थीहरू छन् ढोकामा आउने उनीहरूलाई दिन्छन्। त्यो तरिकाले बाँड्छन्। संविभज्यै भोक्तव्यम धनम सद्विरीतिर्यते, बाँडीचुँडी नै खानुपर्छ, धनको उपभोग बाँडीचुँडी गर्नुपर्छ भन्ने जुन मान्यता छ, त्यो अनुसार कम कमाउने, कम खर्च गर्ने, कम पाप गर्ने, कम हिंसा गर्ने, यो पनि महत्त्वपूर्ण मार्ग हो।